हेलो हेलो सबैमा नमस्कार। हामी चाहिँ आज म्याग्दी जिल्लाको बेनी बजारमा को बिचमा रहेको यो शिवालय मन्दिरमा पूजा गर्नको लागि आएका छौँ। यो मन्दिर चाहिँ एकदम अद्भुत टाइपको लाग्छ मलाई। सानैदेखि चाहिँ देख्दा यो मन्दिर चाहिँ एकदमै के होला जस्तो चाहिँ लाग्थ्यो। मन्दिर चाहिँ पहिला चाहिँ अलिक पुरानो तरिकाको थियो, अहिले चाहिँ यसरी स्तर उन्नति गरेर सिमेन्ट र बालुवाहरू त्यसरी बनाएको छ, ढुङ्गाहरूले खोदेर बनाएको छ। पहिला चाहिँ आज सानो चिटिक्कको थियो। यो मन्दिरको विशेषता भनौँ या यसको शक्ति हो या के हो, त्यो चाहिँ मलाई अचम्म लाग्छ। सधैँभरि रमाइलो पनि लाग्छ। यो चाहिँ यस्तो माथि चाहिँ यस्तो धेरै रुखहरू छ अनि मन्दिर तलभित्र चाहिँ शिवजीको मन्दिर रहेको छ। यो चाहिँ मलाई एकदमै पहिले देखेर अचम्म लाग्ने गर्थ्यो। तपाईँहरू पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यहाँ चाहिँ बल रुख छ, एकदमै देख्दा पनि सुन्दर देख्नुपर्छ। यता चाहिँ 108वटा शिवलिङ्गहरू बनाएको छ। आज मेरो आएर छोराको जन्मदिन, उनी चाहिँ शिवजीको दर्शन गर्दैछन्। त्यहाँ चाहिँ काग चराचुरुङ्गीको वासस्थान पनि रहेछ। कागहरू पनि लाग्दैछन्। हस् त, धन्यवाद।